कृपया स्थान ग्रहण गरिदिनुहुन हामी अनुरोध गर्दछौँ पुनः एकपल्ट आदरणीय महानुभावहरू, यस विशेष सभाका हाम्रा विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको आगमन भएको निवेदन गर्दछौँ। हाम्रा विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, आदरणीय महानुभावहरू, कृतज्ञ अनि हर्षित छौँ हामी सुखी नेपाली समृद्ध नेपालका अभियन्ता सम्माननीय प्रधानमन्त्रीज्यूको गरिमामय उपस्थितिमा आज हामी यस विशेष समारोहमा सम्माननीय राष्ट्रपतिज्यूबाट राष्ट्र निर्माण यात्राको कोशे ढुङ्गा मेलम्ची आयोजनाको आज काठमाडौँ प्रवेशको यो औपचारिक रूपमा समुद्घाटन जुन हुँदैछ काठमाडौँको मुटुमा रहेको यस सभास्थलमा सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानको लागि यथास्थानमा उभिदिनु हुन अनुरोध गर्दछौँ। यस सभाका अध्यक्षज्यूबाट औपचारिक कार्यक्रम अगाडि बढाउने अनुमति लिँदै अब म कार्यक्रमका प्रमुख औपचारिकताहरू अगाडि बढाउँदैछु। जनसङ्ख्या अभिवृद्धिसँगै वर्षौँसम्म खानेपानी समस्याले पिरोली हुने पहिलो राष्ट्रिय गौरवको आयोजना हुनेछ मेलम्ची खानेपानी आयोजना र अवधारणाको रूपमा धेरै अगाडि सुरु भए पनि 2067 सालदेखि निर्माण सुरु गरिएको यस आयोजनाको यही वर्षको फागुन 10 गतेबाट पानी पथान्तरण परीक्षण सफलतापूर्वक अघि बढेर सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू स्वयंबाट 22 फागुनका दिन सुन्दरी जलमा मेलम्चीको पानी आगमनको घोषणा हुँदै आएको छ काठमाडौँकोका केही भागमा र यसलाई बिस्तारै छिटोभन्दा छिटो तर काठमाडौँका सम्पूर्ण भागहरूमा विस्तारित गर्ने अहिलेको प्रयास जारी रहेको छ र यही भावसँगै म अब नेपाली विकास समितिका कार्यकारी निर्देशक श्री तिरेश प्रसाद खत्रीज्यूलाई देशवासी विशेष गरेर काठमाडौँवासीलाई यो आयोजनाप्रतिको आशा विश्वास र भरोसा हराउँदै गएको थियो। मुलुकमा व्यवस्था परिवर्तन भयो, सत्ता तथा सरकार परिवर्तन भए, समय बित्दै गयो तर विभिन्न बाधा अवरोध अविश्वास बढ्दै गए पनि मेलम्ची खानेपानी आयोजनाले सुस्त नै सही तर आफ्नो काम अघि बढाइरह्यो। अहिले लामो विघ्न प्रतीक्षापछि मेलम्ची खानेपानी आयोजना सफल भएको छ र सम्पन्न हुने तयारीमा छ।
अहिले राष्ट्रिय गौरवको यो आयोजनाको मुहानको काम करिब सम्पन्न भइसकेको छ। स्थायी बाँध पनि केही अवधिभित्रै सम्पन्न हुनेछ। सुरुङको काम सम्पन्न भइसकेको छ। विगतमा भएको प्राविधिक त्रुटि बलियोसँग सच्याइएको छ। परिणामत सफलतापूर्वक पानी परीक्षण समेत सम्पन्न भएको छ। करिब 26 किलोमिटर सुरुङ मार्फत सुन्दरी जलमा 17 करोड लिटर क्षमताको पानी प्रशोधन केन्द्र लगायतको अवलोकन समेत गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले मेलम्चीको पानी सुन्दरी जल हुँदै बागमतीमा मिसाउने कार्यको शुभारम्भ समेत गर्नुभयो। यसै सरकारका कार्यकालमा हामीले यो ठुलो उपलब्धि हासिल गरेका छौँ। मेलम्चीको पानी परीक्षण सफलता माननीय अतिथिज्यूहरूमा आजको यो गौरवशाली इतिहास हामी खुसीको अवसरमा म काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु कि अब काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूले खाने पानीको सुविधा क्रमशः प्राप्त गर्दै जानुहुनेछ र
केही समयभित्र यसलाई पूर्ण रूपमा प्राप्त गर्नुहुनेछ। यसका निम्ति विशेष बधाई भन्न चाहन्छु। यस कार्यलाई सफलतासम्म पुर्याउने मन्त्रालय मातहतका सबै यस आयोजनासँग सम्बन्धित सम्पूर्ण प्राविधिक र अन्य मित्रहरू सबैलाई र यस कार्यमा योगदान गर्ने यसको प्रारम्भदेखि अहिलेसम्म यहाँसम्म ल्याइ पुर्याउन योगदान गर्ने सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामी वास्तवमै खुसी छौँ। फेरि हामीले एउटा नयाँ सफलता प्राप्त गरेका छौँ। करिब 3 दशक अघि तत्कालीन सरकारले विस्तृत सम्भाव्यता अध्ययनपछि यस आयोजनाको प्रारूप तयार भएको थियो। यस अवसरमा म मेलम्ची आयोजनाका परिकल्पनाकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मुलुकमा प्रजातन्त्रको पुनर्स्थापनापछि तत्कालीन प्रधानमन्त्री श्री कृष्णप्रसाद भट्टराईले सार्वजनिक रूपमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याई वितरण गर्ने सार्वजनिक प्रतिबद्धता जाहेर गरेपछि यस आयोजनाले थप महत्त्व र प्रचार पायो। यसबाट मुलुकको नेतृत्व तहलाई यो आयोजना कार्यान्वयन गर्नका लागि प्रेरणा मिल्यो। परियोजनाको निर्माण कार्य ठोस रूपमा कार्यान्वयन हुन त्यसपछि पनि झन्डै 1 दशक प्रतीक्षा गर्नु परेको थियो। त्यसपछिका सरकारहरूले विभिन्न चरणमा निर्माण कार्य अघि बढाए। श्री केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा रहेको वर्तमान सरकारको दृढ इच्छा शक्ति र तत्परताका कारण यो आयोजना सम्पन्न भएको छ। नयाँ वर्ष 2078 को पूर्व सन्ध्यामा नेपालको प्राचीन सांस्कृतिक सहर र राजधानी काठमाडौँका वासीलाई यो आयोजना एक उपहार हुन पुगेको छ। यसबाट जनताको खुसी बढेको छ भन्ने मलाई लाग्दछ। पानी र जीवन बीच अभिन्न सम्बन्ध रहेको छ। पानी बिना जीवनको अस्तित्व असम्भव भएकाले पानीका स्रोतहरूको संरक्षण तथा सम्वर्धन गर्नु हामी सबैको साझा दायित्व हो। जलवायु परिवर्तन, जनसङ्ख्या वृद्धि, पानी वितरण व्यवस्थापनमा कमजोरी, जमिन मुनिको पानीको अत्यधिक दोहन जस्ता कारणले पानीका स्रोतहरू प्रदूषित र सङ्कटग्रस्त बनेको परिवेशमा मेलम्चीको शुद्ध पानी ल्याउन नेपाल सफल भएको छ। यसबाट काठमाडौँ उपत्यकाका जलाधार क्षेत्रको प्रदूषण न्यूनीकरणका साथै जमिन मुनिको पानीको अत्यधिक दोहनलाई कम गर्न समेत मद्दत पुग्ने मैले अपेक्षा लिएको छु। यस प्रसङ्गमा खुल्ला आकाश मुनि हामीले प्राणवायु लिनुपर्ने शाश्वत सत्यलाई ध्यानमा राखी वायु प्रदूषण न्यूनीकरण गर्नु पनि हामी सबैको दायित्व भएको कुरा पनि म यहाँहरू बीच पुनः स्मरण गराउन चाहन्छु। पानीका स्रोतहरूको संरक्षण एवं सम्वर्धन गर्ने सन्दर्भमा नै वातावरण प्रदूषण समेत नियन्त्रण गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। नेपालका ठुला विकास आयोजनामध्ये चर्चित मेलम्ची खाने पानी आयोजना कार्यान्वयनका सन्दर्भमा हासिल भएका सकारात्मक र नकारात्मक दुवै किसिमका सिकाइबाट शिक्षा लिँदै आगामी दिनमा यस प्रकारका ठुला पूर्वाधार आयोजनाको तर्जुमा
तथा कार्यान्वयन गर्न सम्बन्धी सबै पक्ष सचेत बन्नुपर्ने आवश्यकता पनि मैले महसुस गरेको छु। मुलुक समृद्धिको यात्रामा अघि बढिरहेको छ। यस अभियानलाई सार्थक बनाउन निर्वाह भएका भूमिकाको म प्रशंसा गर्न चाहन्छु। विकास निर्माण कार्यमा यदाकदा अवरोध सिर्जना गर्ने कार्य हुनु चिन्ताको विषय हो। मेलम्ची खाने पानी आयोजनाबाट उपलब्ध हुने पानीले काठमाडौँ उपत्यकामा खाने पानीको आपूर्ति व्यवस्थापन धेरै हदसम्म सहज नै हुनेछ र यो आयोजना विस्तार र सुदृढीकरण गर्न तीव्रता दिन म सम्बन्धित निकायको ध्यान पनि आकर्षित गर्न चाहन्छु। एकातिर हजारौँ नदी, ताल तलैया, पोखरी, लाखौँ हेक्टर भूभागमा फैलिएको सिमसार क्षेत्रका साथै ठुलो मात्रामा भूमिगत पानीका स्रोतहरू विद्यमान रहेको भएता पनि केही जनसङ्ख्या अझै पनि स्वच्छ खाने पानीको पहुँचबाट बाहिर छ। अर्कोतिर प्राकृतिक प्रकोप, डढेलो, बाढी, पहिरोले पानीका स्रोत र मुहानहरूमा प्रतिकूल प्रभाव परिरहेको छ। यसका लागि हरियाली प्रवर्धन तथा पानीको दिगो उपयोग गर्दै जमिनको पानी पुनर्भरण गर्नुपर्ने आवश्यकता समेत म यहाँ औल्याउन चाहन्छु। पानीको स्रोत संरक्षण तथा संवर्धनमा त्रिभुवन विश्वविद्यालय सहित अन्य प्राविधिक संस्थाहरूले समेत अध्ययन अनुसन्धानमा अग्रसरता लिनुपर्दछ। अन्तमा मेलम्ची खाने पानी आयोजना सम्पन्न गर्नका लागि सिन्धुपाल्चोकका स्थानीय जनसमुदायको योगदानको म यहाँ सराहना गर्न चाहन्छु। त्यस क्षेत्रको सामाजिक आर्थिक उत्थान गर्न सम्बद्ध सबै पक्षको ध्यान पुग्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। धन्यवाद। त्यसै गरी माननीय खानेपानी मन्त्रीज्यूबाट आयोजना समय सम्पन्न गर्न दिनुभएको मार्गदर्शनप्रति पनि आभार व्यक्त गर्दछु। आजको यस विशेष कार्यक्रममा स्वास्थ्यको कारणले उपस्थित हुन नसक्नु भएकोमा हामीलाई दुःख लागेको छ। हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। अध्यक्षज्यू तथा मान्य मन्त्रीज्यू र विशिष्ट व्यक्तिहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। यस ऐतिहासिक कार्यक्रममा पाल्नुभएका सबै पाहुनागणलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछु। हाम्रा सूचनाहरू सधैँ सकारात्मक रूपमा सम्प्रेषण गरी आम जनतालाई सुसूचित गर्नुहुने आम सञ्चारकर्मी मित्रहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी तिर्खाएको काठमाडौँ सहरलाई खुसियाली दिने सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीका पार गर्दै नेपालको खानेपानी क्षेत्रमा सुनौलो इतिहास कोर्दै यहाँसम्म आइपुगेको छ। यो आयोजनालाई यहाँसम्म ल्याउन धेरैजनाको योगदान छ। म यो घडीमा यो आयोजनासँग जोडिएर प्रत्यक्ष अपक्षमा कार्य गर्ने सबैलाई एकमुष्ट धन्यवाद प्रकट गर्दछु। विशेष गरी मेलम्ची आयोजनाका कर्मचारी साथीहरू, एफटिसा परामर्शदात्री र ठेकदार सिनो हाइड्रो, एफटिसाका एक्टिङ टिम लिडर शिवकुमार शर्मा र सिनो हाइड्रोका वाङ हुईलाई आफ्नो स्थानमा उठिदिनु हुन अनुरोध गर्दछु। कृपया उहाँहरूलाई जोरदार तालीका साथ धन्यवाद ज्ञापन गरौँ। हाम्रो यस प्रयासलाई आर्थिक सहयोग प्रदान गर्ने एसियाली विकास ब्याङ्क र जाइकालाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। हिजोसम्म हामी आयोजना कसरी सम्पन्न गर्ने भनेर अहोरात्र कार्य गरिरहेका थियौँ। निर्माण कार्य सम्पन्न भएसँग नियन्त्रण गर्ने जस्ता चुनौतीहरू थपिएका छन्। उपत्यकामा स्थापना गरिएका वितरण प्रणालीहरूको चरणबद्ध परीक्षण गरी त्यसमार्फत गुणस्तरीय पानी वितरण गर्ने अभियान आगामी दिनमा झनै तीव्र हुने विश्वास लिएको छु।